दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दर्शकवृन्द, तपाईँ हाम्रो आवश्यकतासँग सरोकार राख्ने विभिन्न क्षेत्रका गतिविधिहरूसँग तपाईँहरूलाई परिचित गराउने प्रयास यस कार्यक्रमले गर्दै आइरहेको छ। राज्य पुनः संरचनापछि सिन्धुपाल्चोक जिल्लालाई 3 नगरपालिका र 9 गाउँपालिका गरी 12 स्थानीय तहमा विभाजन गरिएको छ। तिनै 9 गाउँपालिकामध्ये हेलम्बु गाउँपालिका पनि एक हो। राज्यको पुनः संरचनासँगै साबिकका 5 गाविस हेलम्बु, किउल, पाल्चोक, महाङ्काल र इचोकलाई मिलाएर हेलम्बु गाउँपालिका गठन गरिएको हो। गाउँपालिकालाई 7 विभाजन गरिएको छ। हेलम्बु गाउँपालिकाको उत्तरमा चिनको स्वशासित क्षेत्र तिब्बत, दक्षिणमा मेलम्ची नगरपालिका, उत्तर पूर्वमा नुवाकोट जिल्ला र पश्चिममा 5 गाउँपालिका रहेका छन्। हेलम्बु जातिको बाहुल्यता रहेको यो गाउँपालिकामा शेर्पा, तामाङ, छेत्री, बाहुन र कामी, दमाई तथा सार्की समुदायको समेत बसोबास छ। विक्रम सम्बत 2049 अघि तार्के घ्याङ्गियोल गाविस र पञ्चायतकालमा तार्के घ्याङ गाउँ पञ्चायतका रूपमा रहेको यो ठाउँ 2049 निर्वाचनपछि नाम परिवर्तन गरेर हेलम्बु गाविसका रूपमा चिनिन पुगेको थियो। गाउँपालिकाको नामकरण साबिकको हेलम्बु गाविस र हाल गाउँपालिकाको वडा नम्बर 1 जोडिएको छ। हेलम्बु एउटा गाउँको नाम मात्र नभएर यसले समग्र यो क्षेत्रकै प्रतिनिधित्व गर्दछ। विक्रम सम्बत 2075 गरेको सर्वेक्षण अनुसार हाल गाउँपालिकाभित्र 4,284 घरधुरी र गाउँपालिकाको कुल जनसङ्ख्या 21,853 रहेको छ। हेलम्बु गाउँपालिका अहिले तपाईँ के भन्छ भने यो अहिले पुरा राज्य पुरा संरचना पछाडि पहिले पाँचवटा गाविसहरू मिलेर एउटा अहिले गाउँपालिका भनेको अहिले हाम्रो हेलम्बु गाउँपालिका 7 वडाहरू छ। अनि अब यो चाहिँ भौगोलिक हिसाबले तपाईँको क्षेत्रफलको हिसाबले 287 छ। काठमाडौँदेखि यहाँ के अरे 50-60 किलोमिटरको दुरीमा यहाँ आउन सकिन्छ। र यहाँ कस्तो खालको भूगोल छ भने हेलम्बुको जस्तै 1,000 यो अहिले हाम्रो गाउँपालिका रहेको ठाउँ 1,000 हारारीमा छ। त्यसपछि गएर माथि तपाईँको हाम्रो यो घोसेङ्गुडा सेमी सिदङ यसको रेन्जमा तपाईँको 5,000 झन्डै 6,000 रेन्ज, भनेपछि एउटै गाउँपालिकामा 1,000-5,000 भूगोलले त्यो पनि छ। र यो तल्लो भेलमा एउटा खेतीयोगी जमिनहरू छ र एउटा चाहिँ यो पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण गाउँपालिका हो हेलम्बु। र यो एउटा चाहिँ तपाईँ के भन्छ पहिल्यैदेखि नै यो के अरे यो धार्मिक पर्यटकको हिसाबले पनि महत्त्वपूर्ण ठाउँ छ। जस्तै हिन्दू समुदायको लागि पाल्चोक यो हाम्रो जय बागेश्वरी मन्दिर यहीँ गाउँपालिका यो 3 वडामा पर्छ। त्यस्तै गरेर हाम्रो बुद्धिस्टहरूको मिलारेबाको गुफा गुरु रिम्पोछेको के तपस्या गरेर बसेको ठाउँ लगायत धेरै महत्त्वपूर्ण ठाउँहरू छ। अहिले देशकै चर्चित मेलम्ची खानेपानी आयोजनाको मुहान पनि यहीभन्दा यहाँबाट 2 माथि मात्रै हो। र त्यही हिसाबले पनि हामी यहाँ चाहिँ हरेक हिसाबले भौगोलिक हिसाबले यो गाउँपालिका चाहिँ अलिकति महत्त्वपूर्ण पर्यटकीय महत्त्वपूर्णको हिसाबले यो गाउँपालिकालाई हामीले हेर्न सकिनेछ। अतिथि सत्कार, विशेष खालको सांस्कृतिक परम्परा, आकर्षक प्राकृतिक सौन्दर्यता र स्वच्छ वातावरणले गर्दा हेलम्बु क्षेत्र पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ। हिमालको दृश्य, हेलम्बु, शेर्पा, तामाङ जातिको बसोबास, रहनसहन र रीतिरिवाजले बाह्य पर्यटकहरू आकर्षित हुने गरेका छन्। यो क्षेत्र धार्मिक पर्यटकीय स्थल पनि हो।
यहाँ विभिन्न समयमा धार्मिक गुरुहरूले ध्यान गर्ने गरेको र थुप्रै धार्मिक गुरुहरूले यस क्षेत्रको भ्रमण समेत गरेको किंवदन्तीहरू पाइन्छ। अधिकांश भूभाग पहाड र सुन्दर डाँडापाखाले भरिएको हेलम्बु गाउँपालिका समुद्री सतहबाट करिब 1000 मिटरको उचाइदेखि उच्च 5000 मिटरसम्मको भूभागमा फैलिएको छ। गोसाईकुण्ड जाने सजिलो पैदल मार्गका साथै लामटाङ राष्ट्रिय निकुञ्ज समेत यो गाउँपालिकामा रहेको छ। हेलम्बु गाउँपालिका सुन्दर रमणीय जुगल हिमालको सन्निकट याङ्रीमा डाँडाको काखमा रहेको छ। हेलम्बु गाउँपालिकालाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सकिने प्रशस्तै सम्भावना रहेको छ। गाउँपालिकाभित्र आमा याङ्री, मेलम्ची ख्याङ, तार्के ख्याङ, शेर्मा थाङ, बाल्चोकी माइको थान र थुप्रै देवी देवताका मन्दिरहरू रहेका छन्। यस्ता धार्मिक स्थलको अवलोकनका लागि वर्षेनी हजारौँ आन्तरिक पर्यटकहरू यहाँ आउने गर्छन्। यसका साथै पर्यटन प्रवर्धनका लागि करिब 60 किलोमिटर लामो हेलम्बु ग्रेट ट्रेलको निर्माणलाई पनि प्राथमिकता दिएको छ। यो ट्रेकिङ रुटको निर्माणले यो क्षेत्रको मात्रै नभएर समग्र मुलुककै पर्यटन विकासका लागि उसे ढुङ्गा काम गर्ने अपेक्षा गरिएको छ। यसका साथै नेपाल सरकारले सन् 2020 नेपाल भ्रमण वर्ष 2020 रूपमा मनाउने तयारी गरिरहेको सन्दर्भमा हेलम्बु गाउँपालिकाले समेत आफ्नो क्षेत्रमा रहेका पर्यटकीय क्षेत्रको उचित प्रचार प्रसारका लागि महोत्सव आयोजना गर्ने लगायतका विभिन्न महत्त्वपूर्ण योजना बनाएको छ। पर्यटन क्षेत्रको विकास गर्न सकियो भने यहाँका समुदायको आर्थिक विकासका लागि महत्त्वपूर्ण योगदान मिल्नेछ। हामी पनि अब यो विजय नेपाल 2020 लागि हामीले हेलम्बुलाई के गर्न सकिन्छ भनेर अहिले नै हामी उ गरेका छौँ। हामी अब छिटो यो के अरे यो विजय नेपाल 2020 लागि एउटा कमिटी नै प्रदेश सरकारको नै त्यही ऊ छ के अरे, तर हामी गाउँपालिकाले पनि त्यसलाई एउटा कमिटी नै फङ्सन गरेर त्यसलाई हामी अब हेलम्बु महोत्सव गर्ने कि यो प्रचारको कामहरू के गर्न सकिन्छ बढी विषयभन्दा बढी त्यो विजय नेपालमा आन्तरिक पर्यटक र बाह्य पर्यटकलाई हेलम्बुमा कसरी आकर्षित गराउन सकिन्छ भनेर हामी त्यही हिसाबले अगाडि बढिरहेछ र त्यो चिज हामी अब सल्लाह गर्दैछौँ। किनभने अलिकति अब के अरे जस्तै विजय नेपाल 2020 त आइ नै सक्यो होइन, र अहिलेसम्मको मलाई लाग्छ नेपालमा अहिलेसम्मको जुन विजय नेपाल 1990 भयो हरेक ऊ भयो त्यो चिजहरू केमा मात्रै सीमित भयो भने खालि प्रचार मात्रै भयो र त्यसले उपलब्धि के हासिल गर्यो भनेर त्यो छैन। तर एउटा त्यसको मेन कुरा चाहिँ के चाहिँ हो भने हामी विजय नेपाल 20 मनाउने भयो हरेक ऊ मनाउने भयो तर पर्यटनलाई नेपालमा ल्याइसकेपछि नयाँ गन्तव्यहरू कुन कुन ठाउँ देखाउन लायकको बनाउने भन्ने कुरामा हामीले ध्यान दिएन। त्यस कारणले त्यो चिजले पनि के अरे त्यो चिजलाई नै मध्यनजर गरेर हामीले अहिले हामीले हेलम्बु ग्रेट ट्रेल भनेर हामी बनाइरहेको छौँ। झनै 60 किलोमिटर लामो हो यो राउनै भोलि तपाईँहरूले पनि देख्नुहुन्छ राउनै हुन्छ। अनि त्यो 60 किलोमिटर यदि त्यो के अरे यो चाहिँ चाइनाको ग्रेट वाल पछाडिको यति यो यस्तो राम्रो खालको यति महँगो स्ट्यान्डर्डको तपाईँ ट्रेकिङ रुट तपाईँको वर्ल्डमै तपाईँको यो हेलम्बुमा अहिले हामीले भन्दै गरेको यो चाहिँ सेकेन्ड हुन्छ। त्यो चिजले हेलम्बुलाई मात्रै नभइकन हाम्रो नेपालको पर्यटन क्षेत्रलाई पनि त एउटा प्रमोट गर्नमा यो एउटा ठुलो योगदान पुग्नेछ। र एउटा हामीले के पनि सोचेछौँ भने काठमाडौँ भ्यालीमा झन्डै भक्तपुर काठमाडौँ ललितपुर र काठमाडौँ गरेर जम्मा 50 लाख जनसङ्ख्या त्यहाँ बस्छ र त्यहाँको जनसङ्ख्यालाई हामीले आन्तरिक पर्यटनको रूपमा प्रमोट गर्नको लागि जस्तै हेलम्बु मा छोटो समयको लागि कहीँ 1-2 दिनको लागि 1 रातको लागि कहीँ बिताउन जाउँ भनेर भन्यो भने कहाँ जाउँ भन्ने स्थिति छ। त्यो चिजलाई आन्तरिक पर्यटकको हिसाबले पनि हामीले यो हेलम्बु ग्रेट ट्रेलमा ल्याउने हेलम्बुको यो धार्मिक स्थलहरूलाई के अरे ऊ गर् ल्याउने र यहाँ एउटा चाहिँ तपाईँ के भन्छ भने हेलम्बु एउटा गुम्बा नै गुम्बाको सार हो फेरि प्रत्येक टोलमा तपाईँको गुम्बा छ र यहाँ हाम्रो के भन्छ भने पहिले त अब धेरै पुरानो गुम्बा तपाईँको हेलम्बु माथिमा
हाम्रो यो चिरी गुम्बा छ होइन, चिरी गुम्बा तपाईँको त्यहाँ धेरै पुरानो गुम्बा हो, त्यसो तार्गेयङ गुम्बा धेरै गुम्बा गुम्बा नै गुम्बाको हरेक बस्तीहरूमा, र त्यसपछि हरेक गुम्बामा समय समयमा फेरि त्यसको पूजाहरू हुन्छ, त्यो पूजा हुने समयहरूको क्यालेन्डर बनाएर यो समयमा यो गुम्बामा यो पूजा हुन्छ, यो समयमा यो पूजा हुन्छ भने धार्मिक पर्यटन र हरेक हिसाबले पनि यो भेगमा अगाडि बढाउने र त्यो महोत्सवलाई हामीले त्यसकै रूपमा यो भिजिट नेपाल 2020 अगाडि बढाउने भन्ने सोचका साथ हामी अगाडि बढिरहेको छौँ। र हामीले यो जस्तै त्यो सँगसँगै संरचना हामीले विदेश आन्तरिक पर्यटक होस् र विदेशी पर्यटक होस् त्यसलाई हेलेम्बुभित्रिने बित्तिकै केही हेर्ने लायकको केही चिज भएन भने भेगमा आएर खास केही ठुलो अर्थ राख्दैन। त्यस कारणले हामीले यहाँ जस्तै यो बन्जी जम्पिङ एउटा 370 मिटर लामो पुल छ, त्यो पुल निर्माण गर्ने, त्यहाँ बन्जी जम्पिङ को व्यवस्था गर्ने भनेर डिपिआर सम्पन्न भइसकेको छ। जस्तै हामीले प्याराग्लाइडिङ गत साल प्याराग्लाइडिङको अध्ययन सम्पन्न भएको छ, प्याराग्लाइडिङ नि यो ठाउँमा राम्रो हुन्छ। जस्तै हामी अहिले धेरैमा धेरै प्याराग्लाइडिङ कहाँ गरिरहेको छ भने पोखरामा गरिरहेको छ होइन, भोलि पोखरामा अन्तर्राष्ट्रिय के अरे एयरपोर्ट हुने बित्तिकै त त्यहाँ त प्याराग्लाइडिङ गर्नु दिँदैन। त्यस कारणले देशको लागि पनि त एउटा त्यसको विकल्पमा पनि हामीले हेलेम्बुमा लिन सकिन्छ कि भनेर हामीले त्यसको पनि सुरुवात गरेको छु। यो गाउँपालिकाको माथिल्लो क्षेत्रमा हेलम्बो र तामाङ जातिको बाहुल्यता रहेको छ भने तल्लो बेसी क्षेत्रमा विशेष गरी ब्राह्मण छेत्री दमाई कामी र सार्की समुदायका मानिसहरूको बसोबास रहेको छ। यस हेलम्बो गाउँपालिकामा बहुचर्चित मेलम्ची खानेपानी आयोजनाको मुहान र सुरुङ अधिकांश भाग समेत पर्दछ। हेलम्बो गाउँपालिकामा मुहान मेलम्ची र अन्य खोलाहरू जस्तै गोहरे खोला, तिम्बु खोला, अन्य सासाना खोल्साहरू छन् जसबाट स्थानीय समुदायलाई खानेपानी र सिँचाइका लागि सुविधा पुगेको छ। यहाँका मानिसहरूको मुख्य पेसा कृषि हो। गाउँपालिकाको माथिल्लो क्षेत्रमा परम्परागत जातका आलु र मुला लगायतको खेती गरिन्छ भने भेडा च्याङ्ग्रा र चौरी पालन गरिन्छ। त्यसै गरी तल्लो क्षेत्रमा धान मकै लगायतका अन्य बाली लगाइन्छ भने पशुपालन अन्तर्गत गाई भैँसी र खसी बाख्रा पाल्ने चलन छ। यसका अतिरिक्त पछिल्लो समयमा गाउँपालिकाका विभिन्न क्षेत्रमा ट्राउट माछा पालनको काम पनि गरिएको छ। गाउँपालिकाले गाउँमा कृषि क्षेत्रको विकासका लागि एक घर एक टनेल नारालाई अगाडि बढाएको छ। गाउँपालिकाभित्र ग्याल्थुम चनौटे तिम्बु र क्युल बगर लगायतका व्यापारिक केन्द्र रहेका छन्। यी व्यापारिक केन्द्र भएर गाउँपालिका र आसपासका अन्य गाउँपालिकाभित्र व्यावसायिक कारोबार हुने गरेको छ। गाउँपालिकाले ग्रामीण सडक, खानेपानी, कृषि, सिँचाइ, शिक्षा र स्वास्थ्य लगायतका क्षेत्रलाई प्राथमिकतामा राखी पूर्वाधार विकासका गतिविधि सञ्चालन गर्ने गरेको छ। यसरी योजनाको छनौट गर्दा गाउँपालिकाका हरेक वडाबाट आएका वडागत योजनाहरू, गाउँपालिकाभित्रका विषयगत शाखाहरूबाट आएका राय सुझाव तथा प्रस्तावहरू र अन्य सरकारवालाहरूबाट आएका प्रस्तावका आधारमा प्राथमिकीकरण गर्ने गरिएको छ। प्राथमिकतामा परेका योजना र बजेटका सम्बन्धमा गाउँसभामा पेश गरिन्छ र गाउँसभामा छलफल गरी योजना छनौट गर्ने गरिएको छ। अहिले गाउँपालिकाको सबै वडामा सडक पूर्वाधार पुगिसकेको छ। त्यस्ता सडकलाई 12 महिना सञ्चालनमा ल्याउन र त्यसको स्तरोन्नति गर्ने कार्यलाई तीव्र रूपमा अगाडि बढाइएको छ। प्रत्येक वार्ड वार्डमा अहिले हामी प्रत्येक गाउँ गाउँमा मोटर बाटो पुगिसकेको छ, सबै गाउँ गाउँमा। र त्यो गाउँहरूमा हामी के गर्ने उसमा लगाइरहेछौँ भने अहिले जस्तै बर्खाको याममा मोटर बाटो चल्दैन, त्यो बर्खाको याममा नचल्ने ठाउँहरूको लागि हामी के गर्दैछौँ भने त्यो ठाउँहरूमा नाली सोलिङ गरेर अब के भने हामी बर्खामा नि त्यो ठाउँमा 12 महिना चलाउने। र जस्तै यसपालो हामीले पालचोकसम्म हामीले यसपालो चलायो 12 महिना। र त्योभन्दा भाँगिरहेको जुन वार्डको टोल गाउँ गाउँहरूमा छ तिनीहरूमा त्यसरी मेन मेन सडकहरूलाई त्यसरी चलाउने भन्ने हामी त्यही गतिमा अगाडि बढिरहेको छौँ। र योभन्दा अगाडिको जुन सडकहरू खन्दाखेरि अलिकति ग्रेटहरू नमिलेको
र अलि सानो खालको साइज सानोहरू थियो। त्यसलाई पछि गएर फेरि बढाउँदाखेरि अहिले फेरि सोलिङ र ग्राभेल गरेर लिएर गयो, पछि त्यसलाई छोप्दाखेरि फेरि त्यो राज्यको पैसा त्यतिकै खेर जाने हुने भएको हुनाले हामीले अहिले कति अबको 50 वर्षसम्म हेलम्बु गाउँपालिकालाई कति ठुलो फराकिलो सडक चाहिन्छ भनेर हामी त्यही हिसाबले प्लान बनाएर अहिले हामी 9 मिटर 10 मिटरको ब्याक कटिङ गरेर अनि त्यहाँ चाहिँ हामीले के गरिरहेको छ त्यसलाई चाहिँ नाली र सोलिङको साथ सबै ठाउँमा पूर्वाधारमा त्यो के अरे सडकहरू पुर्याउने कुरामा लागिरहेछु। र त्यो सँगसँगै हामी पर्यटन रुटहरू बनाइरहेछु जस्तै पर्यटन विकासको लागि, र त्यस कारणले हामीले त्यही हिसाबले पूर्वाधारको कामहरू अगाडि बढाइरहेको छ। विशेष गरी चाहिँ हेलम्बुको योजना नै पर्यटनलाई कसरी चाहिँ व्यवस्थित गर्ने, कसरी पर्यटकहरूलाई आन्तरिक तथा बाहिर पर्यटकहरूलाई कसरी यहाँ भित्र्याउने भन्ने मात्रै छ। अरू यहाँका स्थानीय मान्छेहरूलाई चाहिँ यहाँबाट पसाइसराइ गरेर चाहिँ अन्यत्रको जाने जहाँसुकै पनि समस्या यही नै छ। सुविधा भएको ठाउँ पसाइस गरेर जाने नफर्किने, जस्तो विदेशतिर मान्छे पलायन भएर जाने, अलिकति थोरै पढे लेख्ने लेख्ने बित्तिकै यसो स्कुलमा चाहिँ 8-9 क्लास 10 क्लास हुन पाएको छैन, छिटै पैसा कमाउनुपर्छ भनेर चाहिँ त्यो सबै छोडेर विदेश पलायन भइराखेकाहरूलाई चाहिँ यहीँ नै सिपहरूको विकास गरेर यहीँ नै अवसरहरू छ, यहीँ नै गर्न सकिन्छ। विदेशमा गरेर नै कुराहरू चाहिँ हामीले त्यो पैसाहरू नेपालमा कमाउन सक्छौँ आफ्नै गाउँठाउँमा रहेर भने हाम्रो योजना चाहिँ तिनीहरूलाई सिपमूलक तालिमहरू दिएर र उनीहरूलाई यहीँ नै यहाँबाट पसाइसराइ गर्ने क्रम रोक्ने र विदेश पलायन हुने विदेशतिर काम गर्ने खाडीतिर जाने मान्छेहरूलाई यहीँ नै रोजगारी दिने गरी चाहिँ हामी काम समुदायको स्वास्थ्यलाई गाउँपालिकाले निकै महत्त्व दिएको छ। यसका लागि गाउँपालिकाले स्वास्थ्य उपचारका लागि निशुल्क औषधि उपचारको व्यवस्था गरेको छ भने सुविधा सम्पन्न बर्थिङ सेन्टर र नियमित खोप कार्यक्रमलाई पनि निरन्तरता दिएको छ। साबिकका 5 वटै गाविसमा रहेका स्वास्थ्य चौकी र हाल थप भएका स्वास्थ्य संस्था गरी 9 वटा स्वास्थ्य संस्थाबाट स्थानीय समुदायले स्वास्थ्य उपचारको सेवा पाएका छन्। गाउँपालिकाभित्र 2 वटा बर्थिङ सेन्टर रहेका छन्। गाउँपालिकाले निशुल्क एम्बुलेन्सको सुविधा र खास गरी गर्भवती महिलाहरूका लागि विशेष सुविधा उपलब्ध गराउने गरेको छ। यसले गर्दा अहिले हेलम्बुका समुदाय बर्थिङ सेन्टरमा गएर बच्चा जन्माउन आकर्षित हुन थालेका छन्। विगत 2 वर्षदेखि म यहाँ कार्यरत छु, खास गरी स्थानीय तहको संरचना निर्माण भइसकेपछि हामीले अहिले भर्खरै पनि आर्थिक वर्ष 75-76 को एउटा प्रतिवेदन पनि प्रकाशन गरेका छौँ र त्यसलाई आधार मान्दाखेरि पनि तथ्यगत हिसाबले पनि हामी विगतमा भन्दा क्रमशः हाम्रा तथ्याङ्कहरूले नै त्यो पुष्टि गरिरहेको छ कि हेलम्बु गाउँपालिका स्वास्थ्य क्षेत्रमा दिन प्रतिदिन निरन्तर अगाडि बढिरहेको छ र प्रगतिको श्रृङ्खला निरन्तर अगाडि बढिरहेको छ। हेलम्बु गाउँपालिका भौगोलिक रूपमा विकट छ, जसले गर्दा शैक्षिक क्षेत्रको विकासमा समेत चुनौती सिर्जना गरेको छ। यसका बावजुद यो गाउँपालिकाले नागरिकको शिक्षा पाउने अधिकारको ग्यारेन्टी गर्न आवश्यकता अनुसार विद्यालयको स्थापनामा जोड दिएको छ भने मोडल विद्यालयको स्थापना र प्राविधिक शिक्षालय सञ्चालन गरेको छ। यसका अतिरिक्त विद्यालयमा दक्ष जनशक्तिको व्यवस्था गर्न शिक्षक शिक्षिकाका लागि सरकारले उपलब्ध गराउने भन्दा बाहेक अन्य सुविधा समेत थप गरिएको छ। गाउँपालिकामा जनप्रतिनिधिको आगमनपछि स्थानीय समुदायले राहतको महसुस गरेका छन्। नागरिकता, राहदानी, विवाह दर्ता, जन्म तथा मृत्यु दर्ता, लाल पूर्जा लगायतका विभिन्न किसिमका सिफारिस तथा सेवा लिन अहिले निकै सहज भएको छ। गाउँपालिकाले मातहतका सबै कर्मचारीहरूलाई यस्ता सेवा लिन आउने सेवाग्राहीका लागि सरल र सहज रूपमा त्यस्ता सेवा उपलब्ध गराउन सर्कुलर नै जारी गरेको छ। यसले गर्दा अहिलेसम्म कुनै पनि सेवाग्राही रित्तो हात फर्किनु नपरेको सम्बन्धित अधिकारी बताउँछन्। गाउँपालिकाभित्र महिला, बालबालिका तथा विपन्न समुदायको अधिकार र सशक्तिकरणका लागि विभिन्न गतिविधिहरू सञ्चालन गर्ने गरिएको छ। यसका अतिरिक्त अहिले गाउँघरमै हुने सानातिना झैँझगडा तथा मुद्दा मामिलालाई
गाउँ स्तरीय न्यायिक समिति मार्फत समाधान गर्ने गरिएको छ। यसले गर्दा समुदायलाई फाइदा भएको छ। जनप्रतिनिधि भएर आइरहँदाखेरि विशेष त हाम्रो उपाध्यक्षको जिम्मेवारी भनेर त मूलत न्यायिक समितिको संयोजक बनाइएको छ। त्यसलाई पनि संविधानले व्यवस्था गरे अनुसार हामीले हाम्रो गाउँपालिकामा उपाध्यक्षको संयोजकतामा 3 सदस्य न्यायिक समिति रहन्छ र त्यही न्यायिक समितिद्वारा चाहिँ हाम्रो गाउँघरमा हुने हरेक समस्याहरू सानातिना विवादहरूलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ र सकेसम्म चाहिँ विवादहरू आउनै नदिउँ, यदि आएको खण्डमा पनि हाम्रै स्थानीय तहबाट चाहिँ समस्याको समाधान होस् र सानो कुरालाई चाहिँ अदालतसम्म धाउन नपरोस्, समयको र पैसाको पनि खर्च नहोस् भन्ने हिसाबले चाहिँ हामीलाई संविधानले व्यवस्था गरिएको छ र त्यसै अनुसार चाहिँ मैले जे उपाध्यक्षले पाएको जिम्मेवारी एउटा चाहिँ न्यायिक समितिको जिम्मेवारी पनि भएको कारणले गर्दाखेरि न्यायिक समितिको संयोजक भएर भूमिका निभाउने प्रयास गरिरहेको छु। भौगोलिक दूरीका हिसाबले राजधानी काठमाडौँबाट नजिकै रहेको भए पनि हेलम्बु गाउँपालिकाले आर्थिक र सामाजिक रूपान्तरणका क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकेको थिएन। अहिले जनप्रतिनिधिको आगमनपछि भने यो गाउँपालिकाले अनुभवी र सक्षम नेतृत्व पाएको छ। अहिले गाउँपालिकाभित्र पूर्वाधार विकास, आर्थिक गतिविधि र समुदायको सशक्तिकरणको बाटोमा सानै परिणाममा भए पनि उल्लेख्य काम भएको छ। बिहानीले दिनको सङ्केत गर्छ भने चाहिँ यी र यस्ता गतिविधिले भोलिका दिनमा हेलम्बु गाउँपालिका आर्थिक र सामाजिक रूपमा सबल र सक्षम गाउँपालिका बन्नेछ भन्नेमा विश्वस्त हुन सकिन्छ। यो प्रस्तुति सँगसँगै आजको लागि कार्यक्रम दृष्टिकोणको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सम्बन्धी प्रतिक्रिया के कस्तो छ हामीलाई लेखी पठाउन नभुल्नुहोला। हस्त, अर्को सातासम्मको लागि दृष्टिकोण युनिट बिदा चाहन्छ। साता तपाईँको सुखद रहोस्। नमस्कार।